सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसार भरेकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की संचार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। आजको खबरमा सबैभन्दा पहिले खबरका प्रमुख शीर्षकहरू। प्रधानमन्त्री केपी ओली आफ्नो पार्टीको जनसभालाई सम्बोधन गर्न आज धनगढी आउँदै सुरक्षा व्यवस्था कडा, सबै अङ्ग हाई अलर्टमा। कैलालीमा सामाजिक सुरक्षा मन्त्री चौधरीलाई अनेरा सुब्बेले देखायो कालो झण्डा, निर्वाचन आयोगले माग्यो नेकपाका दुवै पक्षसँग सुधार सहितको प्रतिवेदन। आर्थिक हिनामिनाको आरोपमा भीम रावललाई कारवाही गर्न ओली समूहको सिफारिस, ओलीले असंवैधानिक तवरले संसद विघटन गरेका राष्ट्रिय सभा सदस्य बिडारीको आरोप। नेकपा उपाध्यक्ष गौतम राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा मनोनित, ओलीले राजीनामा दिएका भए पार्टी विभाजन नहुने गौतमको भनाई। र पछिल्लो 24 घण्टामा देशभर 412 जनामा संक्रमण पुष्टि। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हो? के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन, हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाई बाबुजू, के को गन्थन मन्थन हो दुइटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाऊ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने थाहै छैन भने। ल दाई, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सिसिटिभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईँहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाभहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक, प्रोप्राइटर तिलकराज पौडेल तर्क, काठमाडौँ, सम्पर्क 01-44-93-32-9, लम्की सम्पर्क 01-45-7-1 र मोबाइल नम्बर 98-41-51-67-67। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्, आस्था स्विट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, सेन्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न परिकारहरू, बर्थडे केक, नमकिनका विभिन्न परिकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्विट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। प्रोप्राइटर रमेश सन्ज्याल, मोबाइल नम्बर 98-48-44-86-34। सुन्नु न, कहिले काहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुस् न भने। लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो। या हजुर, पनि रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त। भएर हुन्छ, के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न परिकार, मोमो, चाउमिन, चिकन 65, फिस फ्राई, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। प्रोप्राइटर झुपा भुल, होटल प्याराडाइज एन्ड रेस्टुरेन्ट, लम्कीचा नगरपालिका 1, लम्की कैलाली, लम्की मिनी मार्केटमा। सम्पर्क मोबाइल नम्बर 98-68-53-22-97, 98-25-52-70-19। अब आजको खबर विस्तारमा।
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली आज धनगढी आउँदै हुनुहुन्छ। नेकपा सुदूरपश्चिम ओली समूहले आयोजना गरेको जनसभालाई सम्बोधन गर्न ओली सिरी एयरलाइन्सको विमान मार्फत धनगढी आउन लाग्नु भएको हो। विमानस्थलबाट प्रधानमन्त्री नेपाल राष्ट्र बैङ्कको गेस्ट हाउस जाने र त्यहाँ केही समय विश्राम गरेपछि खुल्ला मञ्चमा आयोजना हुने आम सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको नेकपाले जनाएको छ। धनगढी रङ्गशालामा आज दिउँसो 12 बजेदेखि जनसभा हुने नेकपाले जनाएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि दुई समूहमा विभाजित नेकपाको ओली समूहको भेलालाई सम्बोधन गर्न ओली पहिलोपटक सुदूरपश्चिम आउन लाग्नु भएको हो। यसैबीच ओली जनसभाको आयोजनामा सम्बोधन गर्ने भएपछि धनगढीको सुरक्षा व्यवस्था कडा पारिएको छ। धनगढीको सुरक्षा व्यवस्था कडा पारिएको छ। हुनसक्ने सम्भावित जोखिम तथा त्रुटिलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीको सुरक्षा व्यवस्था कडा पारेको हो। प्रधानमन्त्री आउने कार्यक्रमलाई लक्षित गर्दै कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको संयोजकत्वमा हिजो जिल्ला सुरक्षा समितिको बैठक पनि बोलाइएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीलाई अनेर सबै कैलालीले कालो झण्डा देखाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको घोडाघोडी नगरपालिकाको सुखरमा मन्त्री चौधरीलाई प्रचण्ड नेपाल समूहका अनेर सबैका विद्यार्थीले हिजो कालो झण्डा देखाएका हुन्। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै पक्षलाई सुधारसहितको प्रतिवेदन 7 दिनभित्र आयोगमा पेश गर्न पत्राचार गर्ने निर्णय गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको अध्यक्षतामा हिजो बसेको आयोगको बैठकले सो निर्णय गरेको जानकारी सहसचिव एवं प्रवक्ता राजकुमार श्रेष्ठले दिनुभए। आयोगले नेकपाका अध्यक्ष केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गरेर अलग अलग पत्राचार गरेको छ। पुष 5 मा प्रतिनिधि सभा विघटन भएसँगै नेकपाको भित्रको विवाद आयोगमा पुगेपछि आयोगले यो दोस्रो पटक दुवै पक्षलाई पत्राचार गरेको हो। आयोगले राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 25 को 4 अनुसार दुवै पक्षलाई पत्र पठाएको हो। नियममा भनिएको छ जाँचबुझ गर्दा त्यसरी नाम विधान नियम छाप झण्डा चिन्ह लोगोमा परिवर्तन वा संशोधन गर्न वा पदाधिकारीको हेरफेर गर्न नमिल्ने अवस्था भएमा आयोगले सोको कारण खुलाई सुधारसहितको विवरण पेश गर्न 7 दिनको समय दिई सम्बन्धित पक्षलाई सूचित गर्नेछ। आयोगले यसअघि पुष 17 गते दुवै पक्षसँग उहाँहरूले आयोगलाई दिनुभएको जानकारीका सन्दर्भमा थप जानकारी लिन पत्राचार गरेको थियो। सो जवाफमा दुवै पक्षले नेकपाको आधिकारिक पक्ष आफूहरू नै भएको दावी गरेपछि आयोगले फेरि अर्को पत्र पठाउने निर्णय गरेको हो। नेकपाका राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले प्रधानमन्त्री केपी ओलीले असंवैधानिक कदम चालेर प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै बिडारीले संविधानको व्यवस्थालाई कुल्चेर प्रधानमन्त्रीले संसद विघटन गरेको आरोप लगाउनु भयो। उहाँले संविधानको मस्यौदा कार्यदल र संविधान लेखनका लागि बनेको विज्ञ समूहमा पनि आफू रहेको स्मरण गर्दै प्रधानमन्त्री ओलीलाई गम्भीर प्रश्न गर्नुभयो। सरकारी तौरबाट भ्रष्टाचार मौलाइरहेको उहाँको निष्कर्ष छ। हुँदा खाँदाको बहुमत सरकारलाई पार्टी विरुद्ध आफैले सही गरेको संविधान विरुद्ध जुगा मुसार्दै देखिस् त कसरी विघटन हुने रहेछ भनेर देखाइया। उहाँले भन्नुभयो म दलको बैठकमा आउँदिन, निर्णय मान्दिन, संविधान मान्दिन भन्दै काम कसले गर्यो भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। हुँदा खाँदाको प्रशस्त बहुमत भएको प्रतिनिधि सभालाई व्यवस्थाको विरुद्धमा, जनताको विरुद्धमा, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको विरुद्धमा, आफ्नै पार्टीको विरुद्धमा, आफैले सही गरेको संविधानको विरुद्धमा जुङ्गा मुसार्दै आफ्नै सहयोगीलाई देखिस् त सांसद कसरी भङ्ग हुँदो रहेछ भनेर लपुवा खुवाउँदै सेखी झार्दै विघटनको घोषणा गरियो। अध्यक्ष महोदय, राष्ट्रपतिलाई समेत संसारको अगाडि लज्जित तुलाउने कार्य गर्न खोजियो, यो कसको दुष्कार्य हो? अध्यक्ष महोदय, म दलको बैठकमा आउँदिन, म दलको निर्णय मान्दिन, म संविधानमा नभएको कुरा पनि गर्न सक्छु, 5 वर्ष अवधिलाई अढाई वर्ष चुनाव गराइदिन सक्छु, म त कम हो र भन्दै राज्यका सबै संवैधानिक अङ्गका पदाधिकारीलाई विवादग्रस्त बनाउँदै काम कसले गर्यो
अध्यक्ष महोदय कसले जवाफ दिए? संसद विघटनको बारेमा 47 सालको संविधानलाई हेरेर गर्ने? बहुमतको प्रधानमन्त्रीले त 47 सालको संविधानले गर्न सक्थ्यो। बेलायतको 2011 सन अगाडिको परम्परागत चाहिँ नि त्यो ट्रेडिसनल बेलायतको कुरालाई हेरेर गर्ने? अहिले बेलायतमा त्यस्तो छैन। त्यहाँ 2011मा फिक्स टर्म पार्लियामेन्ट एक्ट आइसक्यो। अब त्यहाँ गर्न पाइँदैन यस्तो लहरी र मुर्खाईको विघटन बेलायतले गर्दैन। बेलायतको 18औं शताब्दीको प्रचलन नेपालमा अहिले ल्याएर गर्ने? प्रधानमन्त्रीले दावी के भन्नुहुन्छ? पार्टीले काम गर्न दिएन, अध्यक्ष असफल। पार्टीले काम गर्न दिएन भने पार्टीको अध्यक्ष असफल रहेछन् भनेर जान्नु पर्यो। संसदले अविश्वास ल्याउने तयारी गर्यो, मलाई डर लाग्यो, म त तर्सी अनि भङ्ग गरे भने प्रधानमन्त्री असफल भयो त अध्यक्ष महोदय। अविश्वास ल्याउने त संसदको अधिकार हो। धारा 100 किन ल्याए? त्यस कारणले संसद त प्रधानमन्त्रीले सहयोग गर्यो। 3 वर्षसम्म बजेट पारित गरिदियो, कार्यनीति पारित गरिदियो, विधेयक पारित गरिदियो। विवाद पार्टीमा भयो, प्रहार संसदलाई गर्ने, देशमा जनतालाई गर्ने। विवाद पार्टीमा भयो, जनता र व्यवस्थाका विरुद्धमा गर्ने, संविधानलाई शक्तिहीन बनाउन खोज्ने। अनि अर्को कुरा आउँछ ताजा जनादेश। के भने ताजा जनादेश प्रधानमन्त्रीको हुकुमबाट हुने कि संविधानबाट हुने? संविधानमा 5-5 वर्षमा चुनाव गर्ने भने आज त्यो 5 वर्षलाई 2.5 वर्षमा झार्ने हुकुमी शासन कहाँबाट प्राप्त भयो? संवैधानिक सर्वोच्चताको सिद्धान्त हामीले अँगालेका छौँ अध्यक्ष महोदय। यो देशको सबभन्दा ठुलो को? संविधान। राष्ट्रपति हो? होइन। प्रधानमन्त्री हो? होइन। यो देशको सर्वोच्चता भनेको संवैधानिक सर्वोच्चता हो। अब सबै अङ्गहरू अनास्था हुँदैछन्। ताजा जनादेशपछि आउने प्रधानमन्त्रीले 3 महिनामा संसद विघटन गर्ने भयो। त्यसकारण अब हुने भयो के बरी भने के हो कालपल्ट भन्ने पो डर हुन्छ भन्ने उखान छ नि, हो भने जस्तै अब 3 महिना पछाडि कुनै युगमा चुनाव भयो, वैशाखमा 1 हुन्न 2 हुन्न 3 हुन्न प्रधानमन्त्रीले फटा बोल्यायो भने साबित हुन्छ। त्यसो भएको हुनाले मेरो आग्रह छ प्रधानमन्त्रीले जुन प्रकारले विघटन गर्नु, म प्रधानमन्त्रीको व्यक्तिगत विरोधी होइन, केपी शर्माको विरोधी होइन, तर उहाँको कामको घोर विरोधी हुँ, यस्तो अपराध कार्यको घोर विरोधी हुँ, संविधानको धजी उडाउने कार्यको विरोधी हुँ। सुर्खेतको गुर्बाकोट नगरपालिका 9 भुल्के नजिकै भेरी नदीमा बस खस्दा एकजनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। दाङबाट सल्यानको सल्ली बजारतर्फ जाँदै गरेको NA5X7750 नम्बरको बस हिजो दिउँसो भेरी नदीमा खस्दा दाङको बबई गाउँपालिका 3 का 21 वर्षीय सुमन नेपालीको मृत्यु भएको सुर्खेत प्रहरीले जनाएको छ। 2 जना घाइतेलाई उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोलपुर लगिएको छ। नेकपा ओली समूह सुदूरपश्चिम कमिटीले नेता भीम रावललाई कारवाही गर्न पार्टी केन्द्रलाई सिफारिस गरेको छ। ओली समूहको सुदूरपश्चिम प्रदेश कमिटीको बैठकले रावललाई कारवाही गर्न सिफारिस गरेको हो। प्रदेश इन्चार्ज लेखराज भट्टका अनुसार रावलले आर्थिक हिनामिना गरेकोले कारवाही गर्न सिफारिस गरिएको छ। यता नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम इन्चार्ज भीम रावलले भने आफू विरुद्ध कुप्रचार गर्नु अराजक र उच्छृङ्खलता प्रवृत्ति मात्रै भएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको हिजोको बैठकले नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई सभाको दिगो विकास तथा सुशासन समितिमा मनोनयन गरेको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले समयमै राजीनामा दिएको भए पार्टी एकता जोगिने बताउनु भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकको विशेष समयमा बोल्दै गौतमले पार्टीका नेताहरूले आफू विरुद्ध अविश्वासको प्रस्ताव लग्दैछन् भन्ने थाहा पाएपछि संसद विघटन गर्नुभन्दा प्रधानमन्त्री ओलीले राजीनामा दिएको भए राम्रो हुने बताउनु भयो। प्रधानमन्त्रीको म कटु आलोचक हो, उहाँको कार्यशैलीले नै हाम्रो पार्टीमा धेरै धेरै विवादहरू उत्पन्न गराएका हुन् र उहाँ मेरो 43 वर्षदेखिको सहयोद्धा पनि हो, मेरो मित्र पनि हो र उहाँलाई मैले धेरै पटक सुझाव राखेको छु यो शैली सुधार गर्नुपर्छ भनेर। उहाँ प्रधानमन्त्री 2 पटक हुनुभयो, 2 पटक मैले धेरै अनुरोध गरे, कति मेरा सुझावहरू उहाँले ग्रहण गर्नुभयो, कति ग्रहण गर्नु भएन, तर उहाँले पनि मलाई मित्रको रूपमा नै सधैँभरि सम्मान गर्नुहुन्छ, आज पनि गर्नुहुन्छ। तर यसपटक प्रतिसभा भङ्ग गर्दाखेरि मलाई थाहा थिएन, उहाँले पटक पटक भन्ने गर्नुभएको थियो कि यो मलाई अविश्वासद्वारा बर्खास्त गर्ने काम, प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले उहाँलाई सल्लाह दिएको थिएँ पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ, पार्टी जोगाउनको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव लगिरहेका थिए भन्ने थाहा पाएपछि मैले सोचे म त्यो ठाउँमा भएको भए के गर्थे होला भनेर सोचे,
म भएको भए त्यो अविश्वास प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थे। त्यसले मैले मेहनत गरेर निर्माण गरेको पार्टी जोगिन्थ्यो र एउटा उदाहरण प्रस्तुत हुन्थ्यो नेपालको इतिहासमा कि पार्टी र सरकारको सम्बन्ध राम्रो गरेर मिलाउनको निम्ति र आगामी दिनमा यो आन्दोलनलाई अगाडि बढाउन चाहनेहरूको निम्ति एउटा शिक्षा हुने थियो। मैले त्यस्तो सोचे, त्यसभएर मैले समर्थन गरिन। मैले यो असंवैधानिक कदम हो भनेर भने, तर सर्वोच्च अदालतमा परेका जति पनि रिटहरू छन् ती रिटहरू संवैधानिक इजलासमा लगिएपछि अब असंवैधानिक हुन् भन्न मिल्दैन, त्यसैले म चुप लागेको छु। आज हाम्रो पार्टी दुई सभामा विभाजित छ र कुनै पनि समूहमा छैन, किनभने मैले विचार गरे यो तीन वर्षमै पार्टी विभाजन गर्नु थियो भने एकता किन गर्न परेको थियो। पार्टीभित्र अन्तर्विरोधहरू हुँदैनन् भनेर कसरी कल्पना गर्छ भने त्यो जतिको मूर्खतापूर्ण निष्कर्ष अरू हुन सक्दैन। पार्टीको राष्ट्रिय सभा सांसद विमला राई पौडेलले राजनीतिक दलले गरेको आन्दोलनमा राष्ट्रपतिको यौनिकतालाई उठाइएको भन्दै आपत्ति जनाउनु भएको छ। केही दिन अघि काठमाडौँमा नेकपा प्रचण्ड माधव समूहले गरेको विरोध कार्यक्रममा राष्ट्रपति विरुद्ध नाराबाजी भएको थियो। त्यही क्रममा राष्ट्रपतिको यौनिकतामाथि हमला भएको भन्दै उहाँले भन्नुभयो, त्यहाँ जुन किसिमको नाराहरू लागे, यदि पुरुष राष्ट्रपति भएको भए र त्यही काम गरेको भए यस्तो नारा लाग्दैन थियो। तीनजना पूर्व प्रधानमन्त्री सहभागी कार्यक्रममा राष्ट्रपतिको यौनिकताको विषयमा नाराबाजी हुनु लज्जास्पद र आपत्तिजनक भन्दै उहाँले माफी माग्न पनि आग्रह गर्नुभयो। राष्ट्रपतिको यौनिकताको विषयमा नाराबाजी गर्ने विरुद्ध प्रहरीमा उजुरी दिएको र भेला आयोजना गर्ने विरुद्ध पनि मुद्दा हाल्ने तयारी भएको पनि उहाँले बताउनुभयो। संसद विघटन भएको विरोधमा तीनजना पूर्व प्रधानमन्त्रीहरू, बारम्बार सांसद भएका मान्छेहरू, बारम्बार मन्त्री उप प्रधानमन्त्री भएका चाहिँ नेताज्यूहरूले भाषण गर्ने, उद्घोषण गर्ने ठाउँमा यो देशको सर्वोच्च पदमा पुग्ने राष्ट्रपतिज्यूको यौनिकतामाथि चाहिँ एकदमै धेरै हमला भएको छ। पुरुष राष्ट्रपति भएको भए, त्यही काम गरेको भए पनि त्यस्तो नारा लाग्दैन थियो। जुन नारा महिला राष्ट्रपति भएकै कारणले लाग्यो र सम्पूर्ण नेपाली महिलाहरूको टाउको निहुर्याउने काम त्यो भेला। मलाई एकदमै अप्ठ्यारो लागेको छ अहिले त्यो जसले माइक लिएर ठूलठूलो स्वरमा राष्ट्रपतिको यौनिकतामा धावा बोलेर जसरी तिम्रो सिन्दुर कहाँ गयो, तिम्रो पोते कहाँ गयो भनेर नारा लगाउने दुस्साहस गर्यो, त्यो मान्छेलाई बोकेर ल्याउने नेताहरू खै, यदि त्यो राजनीतिक मान्छे हो भनेदेखि त्यो नेताहरूले त्यहाँ सब भाषण गर्दाखेरि यो कुरामा मलाई लज्जा लाग्यो, मैले गल्ती गरेँ, यो कुराको म माफी माग्छु भनेर सार्वजनिक रूपमा माफी माग्ने कि नमाग्ने, यदि ठिक गरेको हो भनेर उहाँहरूले सोच्नुहुन्छ भनेदेखि हाम्रो राजनीतिक संस्कार खोइ। मलाई अहिले असाध्यै दुःख लागेको छ, यो देशमा हामीले लोकतन्त्र ल्यायौं, गणतन्त्र ल्यायौं, यो देशमा महिलाहरूले यो सँगसँगै लडेर यति ठूलो उपलब्धि हासिल गरेको छ, अहिले आएर महिलाहरू सर्वोच्च ठाउँमा पुग्ने बित्तिकै उनीहरूको यौनिकतामाथि, उनीहरूले गरेको राम्रो काम नराम्रो कामको खुलेर विरोध गर्न पाइन्छ, खुलेर आफ्ना आफ्ना दृष्टिकोण हुन्छन्, आफ्नो आफ्नो दृष्टिकोण अनुसार कसैले राम्रो गर्नुभयो भन्न सक्छ, कसैले नराम्रो गर्नुभयो भन्न सक्छ, संसद छ, संसदमा कुरा होला, त्यसपछि सर्वोच्च अदालतमा र निर्वाचन आयोगमा त कुरै पुगेको छ, त्यहाँबाट छलफल हुन्छ। किन एउटा महिलाको व्यक्तिगत आचरणलाई आक्षेप गरेर व्यक्तिगत रूपमा कसैलाई किन चाहिँ यौन दुर्व्यवहार गरिन्छ? कि चाहिँ उहाँहरूलाई यो गल्ती भयो भनेर सार्वजनिक रूपमा सबै महिलाहरूको अगाडि माफी माग्नु पर्यो? होइन भनेदेखि उहाँहरू पनि दोषको भागीदार बन्नपर्छ। ठुल्ठूला नेताहरूको कुरा गरिराखेको छ, मेरो अनुरोध छ नेताजीहरूलाई, बोल्दाखेरि राजनीतिक संस्कार सम्झेर बोल्नुहोस्, होइन भने राजनीति छोडिदिनुहोस्। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि, मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन, के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैगको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैगको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो।
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेरस तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफूल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हीरा सिंह बैक जय कालसैनी टेरस तथा बैक तरकारी पसल लम्कीचुवा नगरपालिका 2 मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 98 41 43 44 59 98 11 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। के तपाईँ पशु पक्षीको उपचार गर्न नपाएर हैरान हुनु भएको छ? के तपाईँ उन्नत जातको बिउ बिजन कीटनाशक विषादी र मलखातको खोजीमा हुनुहुन्छ? हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर। हजुर, हामी कहाँ विभिन्न पशु पक्षीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन कीटनाशक विषादी मलखात कुखुराको दाना समेत उपलब्ध गराइन्छ। साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर दिपेन्द्र साउद, साउथ एग्रोभेट सेन्टर लम्कीचुवा नगरपालिका 2 मोतीपुर कैलाली, मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 98 15 63 84 73 98 65 73 40 23। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउथ एग्रोभेट सेन्टर मोतीपुर कैलाली। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। अब एउटा बैङ्कको एटिएम कार्डले अर्को बैङ्कको एटिएम मेसिनबाट पैसा निकाल्दा शुल्क लाग्ने भएको छ। हिजो राष्ट्र बैङ्कले निर्देशन जारी गरेर अन्तर बैङ्कको एटिएम कारोबारमा शुल्क उठाउन बैङ्क तथा वित्तीय संस्थालाई छुट दिएको हो। यो व्यवस्था आउँदो माघ 1 गतेदेखि लागू हुने बताइएको छ। कोभिडको जोखिमबाट बस्न भन्दै सरकारले लकडाउन सुरु भए ता बैङ्क तथा वित्तीय संस्थामा एउटा बैङ्कको कार्डले अर्को बैङ्कको एटिएम मेसिनबाट पैसा निकाल्दा शुल्क नलाग्ने व्यवस्था गरेको थियो। सुदूरपश्चिम प्रदेशमा हिजो थप 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा हिजो 31 जनामा, डडेलधुरा अस्पतालको प्रयोगशालामा 1 जना र जिल्ला सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 31 र डडेलधुरा अस्पतालको प्रयोगशालामा 1 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनुभयो। कैलालीका हिजो थप 13 जनामा संक्रमण पुष्टि भएको छ। धनगढी उपमहानगरपालिकाका 10 जना, गोदावरी नगरपालिकाका 3 जनामा संक्रमण पुष्टि भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका 10 जना, बेलडाँडी नगरपालिकाका 3 जना, बेतकोट नगरपालिकाका 2 जना, शुक्लाफाटा नगरपालिका, पुनर्वास नगरपालिका र दोधा र चाँदनी नगरपालिकाका 1-1 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 412 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5132 जनाको पिसिआर परीक्षण गरिएकोमा 412 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा अहिलेसम्म कोरोना संक्रमितको कुल संख्या 2,63,500 पुगेको छ। हाल 5,058 जना सक्रिय संक्रमित छन्। हिजै थप 4 जना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोना मृतकको संख्या 1,903 पुगेको छ। 24 घण्टामा 483 जना उपचारपछि निको भएका छन्। निको हुनेको संख्या अहिलेसम्म 256,644 पुगेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गतको नेपाल ल क्याम्पसमा 3 वर्ष एलएलबी पढ्न प्रवेश परीक्षा अनिवार्य गरिएको छ। त्रिवी प्राज्ञिक परिषद स्थायी समितिको बैठकले प्रवेश परीक्षा अनिवार्य गर्ने निर्णय गरेको हो। नेपाल ल क्याम्पसले 17 माघमा प्रवेश परीक्षा समेत लिने कार्यतालिका सार्वजनिक गरेको छ। नेपाल ल क्याम्पस, रत्न राज्य लक्ष्मी क्याम्पस, शङ्करदेव क्याम्पस र महेन्द्र रत्न क्याम्पसमा परीक्षा केन्द्र तोकिएको ल क्याम्पसले जनाएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो गल्तीलाई स्वीकार गरेर फर्किए पार्टी एकताको अझै सम्भावना रहेको बताउनु भएको छ। सिन्धुपाल्चोकको खाडी चौरमा आयोजित ओली समूहका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रचण्डले अहिलेसम्मको सबै गल्तीहरूलाई सच्याएर फर्किन चाहे भने अझै पार्टी एकताको सम्भावना छ। उहाँले भन्नुभयो,
जनताको प्रतिनिधिले जनताबीच जान्छु भनेर प्रधानमन्त्रीले निर्वाचन तोक्नु भएको उहाँले बताउनु भयो। र अमेरिकी संसदको संयुक्त बैठकले जो बाइडेन र कमला ह्यारिसको गत वर्ष नोभेम्बरमा भएको जितलाई प्रमाणित गरेको छ। संसदले प्रमाणित गरेपछि अब बाइडेनलाई आगामी जनवरी 20 शपथ ग्रहण गर्ने बाटो खुलेको छ। यिनै खबरसँगै बिहान 6:30 प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। प्रधानमन्त्री केपी ओली आफ्नो पार्टीको जनसभालाई सम्बोधन गर्न आज धनगढी आउँदै, सुरक्षा व्यवस्था कडा, सबै अङ्ग हाई अलर्टमा। कैलालीमा सामाजिक सुरक्षा मन्त्री चौधरीलाई अनेरा सबिले देखायो कालो झण्डा। निर्वाचन आयोगले माग्यो नेकपाका दुवै पक्षसँग सुधार सहितको प्रतिवेदन। आर्थिक हिनामिनाको आरोपमा भीमरावललाई कारवाही गर्न ओली समूहको सिफारिस। ओलीले असंवैधानिक तवरले संसद विघटन गरेका राष्ट्रिय सभा सदस्य बिडारीको आरोप। नेकपा उपाध्यक्ष गौतम राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा मनोनित। ओलीले राजीनामा दिएको भए पार्टी विभाजन नहुने गौतमको भनाई। र पछिल्लो 24 घण्टामा देशभर 412 जनामा कोरोना पुष्टि। अवस्था हामी बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार। टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन, दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। हिमालराज काडाले पार्छ हर बिहान झलमल, नेपाली मनको एउटै आवाज यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगा।